दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ र म छु तपाईँहरूसँग निर्देशिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किममा मन्त्रीहरू तिहारको छुट्टीमा पनि काम गरिरहेका छन्। यसै क्रममा राज्यका ग्रामीण प्रबन्धन एवं विकास मन्त्री सोनाम लामाले हिज पश्चिम सिक्किमको योकस टासिडिङ समष्टि अन्तर्गत टासिडिङमा निर्माणाधीन पिएचसी सडक कार्पेटिङ कामको निरीक्षण गरे। यस अवसरमा उनको साथमा क्षेत्र विधायक तथा सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा साथै विभागका सचिव लगायत अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। भ्रमणको क्रममा मन्त्री लामाले निर्माण कार्यको जानकारी लिनका साथै स्थानीय जनतासित भेट गरेर क्षेत्रका विभिन्न समस्याहरूबारे जानकारी लिए। मन्त्रीले ठेकादारहरूलाई काम समयमा पूरा गर्ने निर्देश दिएका छन्। तिहार अघि बन्दको मार खप्न परेका बाक्सा डुवर्स टी कम्पनी लिमिटेड अधीनस्थ रहेका कालचिनी र रायमाटाङ चियाबारीका श्रमिकहरूलाई सम्पूर्ण श्रमिकहरू एक हौँ भन्ने आह्वान बोकेर हिजो आरएसपी समर्थित डुवर्स चियाबारी वर्कर्स युनियनको पक्षबाट स्ट्रिट कर्नर सम्पन्न गरिएको जानकारी डुवर्स चियाबारी वर्कर्स युनियनको पक्षबाट केन्द्रीय सदस्य गणेश लामाले दिएका छन्। वर्तमान समयमा श्रमजीवी मानिसहरूले धेरै आर्थिक सङ्कटमा दिन व्यतीत गर्न परिरहेको र चिया उद्योगमा लादिएको सङ्कटले कमानहरू बन्द भइरहेको अवस्थामा केन्द्र औ राज्य सरकारले श्रमिकहरूको दाबी पूरा गर्नको सट्टा धार्मिक तथा जाति गोष्ठीमा विभेदको तर्क अघि सारिरहेकोले श्रमजीवी मानिसहरू चपेरोमा परेको औ यस्तो विभेद एवं भ्रान्तिमूलक कुराहरूबाट बाँचेर अब श्रमिकहरू अधिकारको लडाइँ गर्न एकबद्ध हुने आह्वान उक्त स्ट्रिट कर्नरमा गरिएको गणेश लामाले जनाएका छन्। कालचिनी र रायमाटाङ चियाबारीको गोदाम लाइन, 22 धुरा, पिपलतला, ट्रली लाइन, बुखिमबारी गाउँहरूमा उक्त स्ट्रिट कर्नर सम्पन्न भएको थियो भने उक्त अवसरमा आरएसपी तथा डिसिबिडब्ल्युयूका शीर्ष नेताहरू भूतपूर्व सांसद मनोहर तिर्की, जोन फिलिप खालको, मास्टर नरेन्द्र प्रसाद यादव, वरुण दास, सजल कावा गाङ्गुली आदिको उपस्थिति रहेको थियो। चिया बगानको श्रमिकहरूलाई लागि सोच्ने चाहिँ कोही पनि रहेनछ भन्ने चाहिँ हामीलाई अनुमान भयो र हामी देख्दैछौँ केन्द्र र राज्य सरकार जात र धर्ममै अल्झेर बसिरहेको छ। चिया बगानको मजदुरहरूको खटिखाने श्रमिकहरूको आन्दोलन गर्ने र उनीहरूको अधिकारको लागि चाहिँ लडाइँ कसैले नगर्ने रहेछ भनेर चाहिँ अब हामी लालपार्टीहरूले चाहिँ अब बुझिसकेका छौँ र हामी चाहन्छौँ कि आउँदो दिनमा चाहिँ अब हाम्रो यो जुन चाहिँ शोषण र वञ्चना भएको छ त्यसको लागि चाहिँ उन्मुक्तिको लागि चाहिँ हामी एउटा आन्दोलन आरएसपी पार्टीको गणसङ्गठन डुवर्स चिया बगान वर्कर्स युनियनको तर्फबाट आज हामीले चाहिँ वन भाग बगानहरूमा जो रायमाटाङ कालचिनीमा चाहिँ प्रत्येक वर्करलाई गएर चाहिँ स्ट्रेट कर्नर गरेर वर्करहरूलाई सम्झाउने कामहरू हामीले गरिरहेको छौँ। प्रवेश थापाद्वारा निर्मित अनि अजय प्रधानद्वारा निर्देशित चलचित्र सम्बोधन चोखो मायाको हिजोदेखि सोनादाको कन्याकुमारी हलमा सर्वप्रथम प्रदर्शन भइरहेको छ। मीना थापाको सत्य कथामा आधारित उक्त चलचित्रको पहिलो प्रदर्शनीमा मीना थापा स्वयं उपस्थित रहेकी थिइन् भने उक्त प्रदर्शित चलचित्रका नायक अजय प्रधान, नायिका शीतलमित लेप्चा, अभिनेता तथा गायक समीर शर्मा, अभिनेता प्रभात पाखरिन, गीतकार नितिन लामा लगायत निर्माता प्रवेश थापा आदिको विशेष उपस्थिति रहेको थियो। सोनादाको कन्याकुमारी हलमा 3 नोभेम्बरसम्म प्रदर्शित हुने उक्त चलचित्र अन्य हलहरूमा पनि प्रदर्शित हुने जानकारी पाइएको छ। प्रदर्शनको प्रथम दिन दर्शकहरूको खचाखच भिड रहेको थियो भने चलचित्र हेरिसके पश्चात दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका। हजुर, यो फिल्म सम्बोधन चोखो माया मलाई त एकदम मेरो हृदयमा छुने है। आज यो फिल्म हेरेर मलाई रोएँ पनि म है, साह्रै राम्रो लाग्यो। र यो केटाहरू केटीको प्यार होइन, यो एक अर्कामा अन्तमा आएर केटाको मृत्यु भइदिँदा है, एक खालको नराम्रो र घात भविष्यमा नानीहरू कसरी गर्नु भने यो देखाउँदाखेरि एकदम मेरो हृदय चाहिँ रुएको थियो, एकदम मन पऱ्यो। हजुर, अनुभव भन्दाखेरि के भन्नुपर्ने प्रतिक्रिया अलिकति कस्तो लाग्यो, के लाग्यो, कहानीहरू कस्तो लाग्यो, गीतहरू यो प्रधान फिल्म है, प्रधानहरूमा जुन पनि हो
सम्बोधन चोखा माया कवि यो अति नै राम्रो छ, राम्रो भयो। कथादेखि लिएर सबै नै उत्कृष्ट लाग्यो र यसमा यो जुन हाम्रो सेरोफेरोको जुन हाम्रो यो दृश्यहरू देखाइएको छ है, त्यसमा पनि धेरै नै रोचक गरिएको छ र साथसाथै यो जति पनि यसभित्र भएका कलाकारहरू छन् भित्र बाहिर उहाँले उत्कृष्ट ढङ्गमा उहाँले आफ्नो अभिनय प्रस्तुत गरेका छन्। यता सबै जग्गाको आफ्नो आफ्नै छ, यसरी हाम्रो दार्जिलिङको पनि आफ्नो आफ्नै फिल्म भएर राम्रो हुन्छ। यो फिल्म मलाई अति नै मन पर्यो, राम्ररी बनाएको रहेछ, कहानीहरू पनि राम्रो होइन, त एक्टरहरू पनि राम्रो, राम्रो हुन्छ। दार्जिलिङकै होइन, अब हाम्रोमा पनि यहाँ कलाकारहरू धेरै छ, जसरी अब सानो सानो कलाकारहरूले त ठुलो हुन्छ नि, अन्त राम्रो छ यो फिल्ममा, एउटा मन पऱ्यो मलाई। कथाकार अर्जुन थापाकृत कथा संग्रह कथाभित्रको व्यथा आगामी 10 नोभेम्बरको दिन लोकार्पण गरिने भएको छ। हिजो बसेको छोटा टिङलिङ प्रगतिशील नागरिक मञ्चको एउटा महत्त्वपूर्ण सभाले उक्त निर्णय लिएको हो। कथाकार अर्जुन थापाको यो पहिलो प्रकाशित साहित्यिक कृति हो भने थापाका कथाहरू विभिन्न पत्र पत्रिकाहरूतिर प्रकाशित हुँदै आइरहेको छ। आजको सभाले उनको कथा संग्रहको लोकार्पण आउँदो 10 नोभेम्बरको दिन छोटा टिङलिङ प्राथमिक पाठशालाको परिसरमा गर्ने निर्णय गर्दै उक्त समारोहको अध्यक्ष मिरिकका कथाकार उपन्यासकार राजबहादुर राई, प्रमुख अतिथि कञ्चनजङ्घा एफएम 92.6 MHz बिर्तामोड झापा नेपालका प्रबन्ध निर्देशक चन्द्र भण्डारी अनि सोनादा डिग्री कलेजका प्राध्यापक समालोचक मेघनाथ छेत्रीको विशिष्ट आतिथ्यमा सम्पन्न हुने सभापछि मञ्चका महासचिव मनोहर शर्माले जानकारी गराए। उनले उक्त कार्यक्रममा सबैलाई उपस्थित भइदिने आग्रह गर्दै उक्त कार्यक्रममा सांस्कृतिक कार्यक्रम र कविता वाचनको कार्यक्रम पनि हुने जानकारी गराए। कथाकार अर्जुन थापाले उक्त लोकार्पण समारोहमा सबैलाई उपस्थित भइदिने आग्रह गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। गर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आगामी 2 र 3 नोभेम्बरको दिन सम्पन्न छठ महापर्वलाई केन्द्र गरेर हिज कालचिनी बासराघाट छठ पूजा कमिटीको तत्परतामा छठ श्रद्धालुहरूलाई निशुल्क छठ सामग्री वितरण गरिएको जानकारी बासराघाट छठ पूजा कमिटीको मिडिया प्रभारी पिन्टू जयसवालले दिएका छन्। कालचिनी मोदी लाइन स्थित कमिटीको कार्यालयमा उक्त छठ पूजा सामग्री वितरणको अवसरमा अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्मा लगायत कालचिनी रोगी कल्याण समितिको चेयरम्यान असीम मजुमदार एवं राजकुमार भुजेल र तेजेश घटक आदिको उपस्थिति रहेको थियो। छठ व्रतीलाई छठ पूजाको अग्रिम शुभकामना दिँदै मोहन शर्माले छठ मैयाले श्रद्धालु भक्त एवं जनसाधारणमा शान्तिको कृपा गरून् भन्दै कमिटीद्वारा व्यवस्थित गरिएको छठ पूजाको 11 सामग्री वितरण गरेका थिए। अर्कोतिर हिज जयगाउँ स्थित पञ्चमुखी हनुमान मन्दिर परिसरमा पनि जयगाउँ छठ पूजा कमिटीको पक्षबाट 700 अधिक श्रद्धालुहरूलाई निशुल्क छठ सामग्री वितरण गरिएको संस्थाका संयोजक अजय कुमार झाले जनाएका छन्।
उक्त अवसरमा अतिथिको रूपमा जयगाउँ एसएसबीका निरीक्षक नीरज कुमार, जयगाउँ थाना प्रभारी दीपंकर शाह, जयगाउँका विशिष्ट समाजसेवीहरू वकिल प्रसाद, आरके सिंह, आरएस गुप्त, रमेश जयसवाल, सुबोध सिंह, जयन्त मुद्रा, एसपी श्रीवास्तव आदिको विशेष उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूले छठ श्रद्धालुहरूलाई छठ पूजा शान्तिपूर्वक पालन गर्ने आग्रह गर्दै शुभकामना दिएका थिए। स्पोर्ट्स क्लब गोरुबथानको आयोजनामा गत 20 अक्टोबरदेखि डाकबङ्ला खेल मैदानमा सुरु भएको नरबहादुर छेत्री स्मृति विजेता ट्रफी अनि फुलमाया तामाङ स्मृति उपविजेता ट्रफीको क्वार्टर फाइनलको पहिलो खेल नवज्योति युवा सङ्घ शेरमाली बनाम नगरकट्टा एफबिसी माझ सम्पन्न भयो। खेल सुरु भएको 22 मिनटमा नवज्योति युवा सङ्घ शेरमालीका खेलाडी जर्सी नम्बर 9 विजय तामाङले सुन्दर गोल गरे भने खेलको 25 मिनटमा पुनः नवज्योति युवा सङ्घ शेरमालीकै जर्सी नम्बर 10 सोनाम भुटियाले अर्को गोल गरे। यसरी दुई गोलले नवज्योति युवा सङ्घ हाफ टाइमभन्दा अघि नै विजेता बनिसकेको थियो। हाफ टाइमपछि सुरु भएको 3 मिनट हुँदा नै नवज्योति युवा सङ्घ शेरमालीका जर्सी नम्बर 10 सोनाम भोटियाले पुनः अर्को आकर्षक गोल गर्न सक्षम भएका थिए भने निरन्तर प्रयास गर्दा पनि नगरकट्टा सिबिसीले शून्यमा नै चित्त बुझाउनु परेको थियो। यसरी शून्यको विरुद्ध 3 गोल गरेर नवज्योति युवा सङ्घ शेरमाली सेमी फाइनलमा प्रवेश गरेको छ। एसके लाइफ मिडिया पार्टनर रहेको खेलको हिजोको निर्णायकहरू क्रमैले राजु घिमिरे, देवान राई, अशोक राई अनि आशिष राई रहेका थिए। स्मरण रहोस्, नगरकट्टा एफबिसी गत वर्षको विजेता टिम रहेको थियो। मङ्पु वार्षिक दीपावली खेलकुद समारोह हिजो सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेको अध्यक्षता अनि जिटिए बिओए अध्यक्ष अनित थापाको प्रमुख आतिथ्यमा सुरुवात भएको थियो। विभिन्न विद्यालयहरूले रोचक ढङ्गमा मार्च पास, परेड अनि ब्यान्ड डिस्प्ले प्रस्तुत गरेको उक्त प्रथम दिनको समारोहमा परेडको सलामी प्रमुख अतिथि अनित थापाले ग्रहण गरेका थिए। हिजो अन्तर्विद्यालय विभिन्न खेलकुद प्रतियोगिता सम्पन्न भएको थियो भने अन्तर्विभागीय खेलकुद प्रतियोगिता आज सम्पन्न हुनेछ। हिजो अन्तर्विद्यालय सम्पन्न भएको सिनियर विभाग खेलकुद प्रतियोगितामा ज्ञानपीठ विद्यालय अनि जुनियर विभागमा लब्धा खास च्याम्पियन बन्यो। यसरी केटीहरू माझ सम्पन्न भएको म्याराथन दौड प्रतियोगितामा दिलारामकी प्रीति राई प्रथम, एसयुएमआईकी शिक्षा राई दोस्रो अनि मङ्पुकी प्रान्तिमित लेप्चा तेस्रो स्थान ओगट्न सफल भइन्। उत्कृष्ट खेलाडीको रूपमा ज्ञानपीठ विद्यालयका शिवङ्गी तामाङ अनि लाब्द खास प्राथमिक पाठशालाका आयुष राईलाई चयन गरियो भने ती प्रतियोगीहरूलाई बिरेन बराइली अनि आरबी लामाको बाहुलीबाट पारितोषिक वितरण गरियो। उक्त विजय ट्रफी सिन्कोना निर्देशक अनि बिरेन बराइलीले आफ्नो स्वर्गीय पिता नरेश बराइलीको स्मरणमा प्रदान गरेका थिए। यसरी मङ्पु खेलकुद सङ्घको पक्षबाट हिजोका प्रमुख अतिथि जिटिए अध्यक्ष अनित थापालाई सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरिएको थियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।